नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ एक आँटिलो, जुझारु र विकासको हुटहुटी भएका व्यक्ति हुन्, यो निसन्देह छ। तर भनिन्छ नि, मानिसका केही सबल गुणसँग दुर्गुणहरू पनि माथिबाटै तय भएर आउँछ। हो, हर्क साङपाङका सवालमा यस्तै भएको छ। हर्क साङपाङ अहिले छुचो रुखो बोली सबैलाई बिजाउने तुच्छ शैली र तुक न बेतुकका अड्डी कसेर बस्ने विचित्रको मेयर बनेर प्रदर्शित भइरहेका छन्। सामाजिक सञ्जालको दुरुपयोग र छुचो थुतुनो सबैभन्दा बढ्ता अभिशाप बनिरहेको छ हर्कलाई। विडम्बना, यही दुई माध्यमका कारण आफू झन झन मूल्यहीन बन्दै गएको सत्य यिनले बुझेका छैनन्, या बुझेर पनि बुझ पचाएका छन्। नबुझेको भए बुझेको राम्रो, बुझ पचाएको भए उनलाई राम राम बाहेक काँदै हाल्न सायद नसकिएला। के गर्दैछन् हर्क राई धरानमा? किन एक एक गरी टुट्दैछन् उनका सारथीहरू? सुरुमा हेरौँ यो रिपोर्ट। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई अर्थात् हर्क साङपाङ सामाजिक सञ्जाल फेसबुकमा सक्रिय छन्। अझ भनौँ, उनी अधिक समय सामाजिक सञ्जालमै खर्चिन्छन्। जुन कुरा उनले आफ्नो आधिकारिक फेसबुक पेजमा पोस्ट्याउने गतिविधिले पुष्टि गर्छ। उनको फेसबुक पेजमा अहिले 5 लाखभन्दा बढी फलोअर्स छन्। उनी दिनमा केही नभए पनि 10 देखि 20 वटासम्म स्टाटस लेखेर पोस्ट्याउने गर्दछन्। यसमा उनका केही निजी विचार र नगरसँग सरोकार राख्ने विषय पनि पर्दछन्। तर फेसबुक प्रति हर्कको मोहले उनलाई बेला बेलामा विवादमा घसेट्ने गरेको छ। उनले सामाजिक सञ्जालमा गतिविधि पोस्ट्याएपछि केही बेरमै हजारको सङ्ख्यामा लाइक र कमेन्ट आउने गर्दछन्। सायद यसको लतमा परेर हो कि हर्कले हौसिएर बेला बेलामा उत्ताउलो र विवादित अभिव्यक्ति दिने गरेका छन्। उनी सामाजिक सञ्जालमा विषय मात्रै सार्वजनिक गर्दैनन्, ताक परे त्यसको जवाब फर्काएर दोहोरी खेलिरहेका हुन्छन्। उनका शुभेच्छुकले त यो विषयमा रमाइलै मानेका होलान्, तर गहकिलो मेयरको पदीय मर्यादाले भने हल्का फुल्का हर्कलाई गिज्याइरहेको छ। सुरुवाती चरणमा धरानकी पूर्व उपमेयर मन्जु भण्डारी विरुद्ध सामाजिक सञ्जालमा बनावटी स्टाटस सेयर गरेर साइबर अपराधको अभियोग लागेर विवादमा तानिएका मेयर राई पछिल्लो समय चमार समुदायप्रति अपमानजनक शब्द प्रयोग गरेको विषयमा विवादमा तानिएका छन्। वास्तवमा उहाँले आफूलाई नै संविधानभन्दा माथि, कानुनभन्दा माथि र मलाई देशको नियम कानुन, अन्तर्राष्ट्रिय मानवाधिकारको सिद्धान्त, मूल्य मान्यता केहीले छुँदैन, म सबैभन्दा माथि छु भन्ने हिसाबले उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो घृणित छ, निन्दनीय छ। र जात हुँदैन भन्ने होइन, दलित समुदायलाई हेलाहोचो गर्नका लागि त्यस्तै शब्द प्रयोग गरिएको दलित समुदायले महसुस गरेछ भने उहाँले हुँदैन भनेर कसलाई पढाउन खोजेको, उहाँले हुँदैन भनेर कसलाई सिकाउन खोजेको? धरानवासीलाई सप्तकोशीबाट पानी ल्याएर खुवाउने प्रण गरेका उनले फेसबुक मार्फत अभियान चलाएरै श्रमदान जुटाएर धरानको पकुवा, सर्दु, खर्दु र निसाने खोलाको पानी धरानमा झारे। यसकारण पनि उनीप्रति धराने जनताको भरोसा बढ्दो छ। यति मात्रै होइन, सर्दु जलाधार क्षेत्रमा वृक्षारोपण अभियान अहिले पनि चलिरहेको छ। धरानको विकासका लागि मेयर साङपाङको भूमिका अपरिहार्य छ। तर यसो भन्दैमा उनी लगाम बेगरको घोडा बन्ने छुट पटक्कै छैन। नेपालीमा एउटा उखान छ, दूध दिने गाईको लात्ती पनि सहनुपर्छ भन्ने। सायद त्यही बुझेर मैले विकास गरे, जनताको मलाई साथ छ भनेर चिडिएर मेयर हर्कले कुनै समुदाय वा व्यक्तिप्रति इङ्गित गरेर दुर्वाच्य प्रयोग गरेका हुन् भने त्यो गलत प्रवृत्ति हो। फेसबुक मार्फत अभियान चलाएरै सिङ्गो समुदायलाई एकताको सूत्रमा बाँध्न अपिल गरेर कामको थालनी गर्ने मेयरको केही अभिव्यक्ति यति बेला एक पाथी दुधमा एक थोपा विष परे जस्तै भएको छ। जुन कुराको उनले हेक्का राख्नुपर्ने हो, जो निर्वाचित महाशयहरू हुनुहुन्छ, पालिकाका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षज्यूहरू, उहाँहरूले कमसेकम पनि चाहिँ त्यो विवाद आउनुभन्दा अगाडि, कुनै पनि निर्णय गर्नुभन्दा अगाडि अथवा एक्सनमा जानुभन्दा अगाडि एक्सन पछिको रिएक्सन के हुन्छ, त्यसपछिको चाहिँ रिजल्ट के हुन्छ, त्यसको चाहिँ आकलन गरेर कमसेकम मात्रै त्यो एक्सनमा जानुपर्छ। सधैँ थितिको कुरा गर्ने मेयर साङपाङ सामाजिक सञ्जालमा मात्रै आलोचित छैनन्।
यति बेला उनकै समकक्षीहरूले श्री 3 राणा सरकारको झल्को आयो भन्दै उनको साथ छाडेका छन्। वडाध्यक्षहरूले उनको विरोध गर्दै डेक चल्न दिएका छैनन्। कार्यपालिका सदस्यहरूलाई होच्याएर, चिड्याएर, थर्काएर साइजमा ल्याउन खोजेका छन्। तर कार्यपालिका सदस्यहरू मेयरबाट फायर भएका छन्। भदौ 13 यता एक पटक पनि उपमहानगरको कार्यपालिका बैठक बस्न सकेको छैन। आर्थिक कारोबार डामाडोल बनेको छ। योजनाका भुक्तानीहरू रोकिएका छन्। नयाँ योजनाहरू अघि बढ्न पाएका छैनन्। कर्मचारीले तलब समेत खान नपाउने स्थिति पैदा भएको छ। मेयरले आफूलाई हिटलर सम्झिएर एकलौटी रूपमा नगर हाँक्न खोजेको भन्दै वडाध्यक्षहरूले विरोध गरेका छन्। जनताको जनमत पाएर भरोसा योग्य व्यक्तिमा दर्ज भएर धरानको विकासमा भूमिका खेलेका हर्कको मपाइतोले उनलाई कालान्तरमा फाइदा नपुग्ने जानकारहरूको बुझाइ छ। यो त देखिसकेका छौँ हामीले 5 वर्षपछिको विकल्प पनि देख्यौँ होइन। पहिलाका साथीहरूले गरेको कामको चाहिँ विकल्प र अहिले चाहिँ कमसेकम चाहिँ पार्टी हो कि स्वतन्त्र हो कि कुन खालका मान्छेहरूले चाहिँ कमसेकम चाहिँ काम गर्दा रहेछन् भन्ने त पब्लिकले त छान्दो रहेछ भन्ने त दुईवटा निर्वाचनले देखाइसक्यो नि। त्यसको बारेमा म पोलिटिकली धेरै कुरा गर्दिनँ। तर भोलिका दिनमा चाहिँ यस्ता नेगेटिभ कुराहरूको चाहिँ करेक्सन भएन भने जनताले त पक्कै पनि चाहिँ विकल्पता खोज्छन्। हर्क लगाम बिनाको घोडा भएको भन्दै उनलाई गुण र दोषको आधारमा वर्गीकरण गरिनुपर्ने एकाथरीको बुझाइ छ। सामाजिक सञ्जालमा पाएको स्याबासीले हौसिएर हर्कले यति बेला पदीय मर्यादा भुलेका छन्। मेयरले गर्नुपर्ने थोरै कामहरू छन्। ढुङ्गा पल्टाएर मुडे बल देखाएर मात्रै सायद विकासको खाका कोरिन्न। हर्क साङपाङको सामाजिक सञ्जालमा देखिएको लेखन शैलीले सायद उनी अरूको कुरा सुन्ने र आत्मआलोचना गर्ने त पक्कै गर्दैनन् होला। तर धेरै राम्रो काम गरेका उनले थोरै नराम्रो कुरालाई पनि सच्याएकै राम्रो हुने देखिन्छ। मेयर हर्क साङपाङ निर्दलीय व्यक्ति हुन्। दलीय हैसियतमा रहेकाहरूले धराने जनताको न्यूनतम आवश्यकताहरूलाई बेवास्ता गरेपछि गएको 5 वर्ष व्यर्थमा बिताएपछि वैशाख 30 गते धराने जनताले काठमाडौँमा जस्तै ब्रेक थ्रु गरेका थिए। हर्क साङपाङ मेयर मात्रै बनेनन्, राष्ट्रिय राजनीतिमा समेत दरै झट्का दिने व्यक्ति बने। तर बढ्दो उनको लोकप्रियतामा देशका बौद्धिक र खेती चलाउनेहरूको आश मर्दै गएको छ। अहिले मेयरको कुर्सीको प्रतिष्ठामाथि गर्विलो उचाइ बनाउनु भन्दा झन केटाकेटीपन देखाउन थालेपछि उनीप्रति लालायित बौद्धिक तबकाका मानिसहरूले हेर्ने नजर नै बरालिँदै गएको छ। यस्तो सुझाव दिनेहरूलाई स्वयं उनले आफ्नो मपाइतो प्रदर्शन गर्ने गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर र कार्यपालिका सदस्यहरूको टसलले झन कमजोर बन्दै गएको छ। यो प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। कार्यपालिका सदस्यहरूलाई होच्याएर, चिड्याएर, थर्काएर आफ्नो साइजमा ल्याउन खोजेका छन् हर्क साङपाङले। तर कार्यपालिका सदस्यहरू मेयरबाट फायर भएका छन्, झन टाढिँदै गएका छन्। भदौ 13 गते यता एक पटक पनि उपमहानगरपालिकाको कार्यपालिका बैठक बस्न सकेको छैन। बैठक बस्न नसकेका कारण आर्थिक कारोबार यो उपमहानगरको डामाडोल बनिसकेको छ। योजनाका भुक्तानीहरू रोकिएका छन्। नयाँ योजनाहरू सम्झौता हुन पाएका छैनन्। कर्मचारीले तलब समेत खान नपाउने स्थिति पैदा भएको छ। हुन त यस स्थितिमा आइपुग्नुमा हर्क साङपाङको छुचोपन जति दोषी छ, वडाध्यक्ष, ती आबद्ध दलका नेताहरू र कार्यपालिका सदस्यहरू पनि जिम्मेवार छन्। स्वतन्त्र बाटोबाट आएका हर्कलाई असफल बनाउँछौँ भन्ने अपराधिक सोचले पनि उत्तिकै काम गरेको होला सायद। सामूहिक विकासको स्वार्थ साध्नुभन्दा आपसमा लडेरै 5 वर्ष बिते पनि बितोस्, तर हर्कलाई सफल बन्न दिन्न हुन्न भन्ने घृणित सोचले काम गरेको हुनुपर्छ। बाँकी हेरौँ यो रिपोर्टमा। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले मङ्गलबार राति 8:55 मा सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरे, जसमा लेखिएको थियो, जोडी खोज्नेहरूको बास उठ्न सक्छ, बल होइन बुद्धि लगा चमारे बुद्धि। मेयर साङपाङले स्ट्याटस लेखेको केही बेरमै उनी विवादमा लपेटिए। अरू बेला सधैँ हल्का फुल्का विषय लेखेर पोस्ट गरिरहने साङपाङका लागि चमारे शब्द यति बेला भारी परेको छ। उनले सायद दबाब खेप्न नसकेरै होला उक्त अभिव्यक्ति हटाएका छन्। उनी आफै ढाडस दिँदै हिँड्छन्, म सानोतिनो मुढाले डढ्ने मान्छे होइन।
अहम र लर्डले होसिएका मेयर हर्कले सार्वजनिक गरेको विषय हटाएर केही नरम शब्द प्रयोग गरेका छन्। विवादमा तानिएपछि निरन्तर 3वटा स्ट्याटस पोस्ट गर्दै उनले कुनै समुदायलाई लक्षित गरेर अभिव्यक्ति नदिएको दाबी गरेका छन्। यो हेर्नुहोस् उनले पछि लेखेको स्ट्याटस। सार्वभौम जनताको प्रतिनिधि भएको हिसाबले धरानका मेयरलाई आफ्नो अभिव्यक्ति सच्याउनका लागि विज्ञप्ति मार्फत अनुरोध गरेका थियौँ र त्यो विज्ञप्तिको सम्बोधन नगरेर अझै अगाडि बढेर दलित समुदायलाई नै पाठ पढाउने खालको, अझै दलित समुदायलाई नै हेला होचो मैले गरेको तिमीहरूलाई के फरक पर्छ र भनेर अझै अति उपदेश दिने खालको अभिव्यक्ति उहाँले दिएको हुनाले कानुन बमोजिम कारबाही गर्नका लागि हामीले नेपाल सरकारलाई सिफारिस गरेका छौँ। मेयर साम्पाङले मैले बोलेको कुरा दलित समुदायले आफूलाई भनेको जस्तो गरी लिनु हुँदैन है साथी हो। म त दलित भन्ने शब्द नै हटाउनुपर्छ भन्ने मान्छे हो। कहाँ यो शब्दलाई पालेर बस्नु भन्या भनेर आफ्नो बचाउ गरेका छन्। त्यसपछि चमारे भन्ने कुनै थर छ र? चमार भन्ने पो छ त होइन र? नहुने कुरा नगर होइ साथी हो भन्दै दोस्रो स्ट्याटस लेखेका छन्। सामाजिक सञ्जालमा बढी लगाव भएका मेयर साम्पाङले यही विषयमा फेरि अर्को स्ट्याटस लेखेका छन् जसमा उनले कसैले कसैलाई सानो भन्दैमा सानो हुने होइन, सानो हो भन्ने हिंसाको शिकार बन्नु सर्वथा गलत हो। जबसम्म दलित भन्ने शब्द र यसलाई टेकेर बनाइएका आयोग नियोग सङ्घ संस्था र पार्टीहरू रहिरहन्छन्, दलित कोटा र त्यसमा लेखिने राजनीतिक रहिरहन्छ, तबसम्म विभेद रहिरहन्छ भनेका छन्। स्थानीय तहको निर्वाचनमा आफूलाई विजय गराउन सामाजिक सञ्जालको भरपूर प्रयोग गरेका मेयर साम्पाङले अहिले पनि मेयर भएपछि बचपना कायम राखेका छन्। उनी छिनछिनमा अनेकन विषय पोस्ट्याइरहन्छन्। भलै यो उनको नितान्त व्यक्तिगत जिन्दगी होला, तर उनी जनप्रतिनिधि भएको हिसाबले पदीय मर्यादाको भने ख्याल राख्न जरुरी छ। पछिल्लो समय मेयर साम्पाङले प्रयोग गरेको शब्दले दलित समुदायको भावनामाथि चोट पुगेको छ। उनले पछि शब्द सपारे पनि विषय भने झन् पेचिलो बन्दैछ। भलै उनको नियतमा खोट थिएन होला, तर जनताका जनप्रतिनिधिले प्रयोग गर्ने शब्द र लेखन शैलीमा उनी चुकेकै हुन्, जुन कुराले विवादमा तानिएका छन्। सिङ्गोवादी समुदायलाई नै अपमानित हुने गरी समाजमा नकारात्मक प्रभाव पार्ने गरी अभिव्यक्ति दिएको भन्दै अहिले सामाजिक सञ्जालमा मेयरको उछितो काटिएको छ। राष्ट्रिय दलित आयोग र विभिन्न सङ्घ संस्थाले पनि विज्ञप्ति निकालेर विरोध जनाएका छन्। तर साङपाङले आफूले लेखेको स्ट्याटस हटाएर गल्तीको महसुस गर्नु त परकै कुरा, अझ प्रतिकार गर्दै आफ्नो अडान छाडेका छैनन्। हामीले दिएको विज्ञप्तिलाई कुनै सम्बोधन गर्नुभएको छैन। हामीले उहाँप्रति देखाएको सद्भाव, सार्वभौम जनताको प्रतिनिधिलाई गरेको हामीले सम्मानलाई उहाँले कमजोरी ठानेर अझै राष्ट्रिय दलित आयोगले औँल्याएका कुराहरूलाई व्यवस्था गर्दै उल्टै हामीलाई नै अर्थी उपदेश दिने, हामीलाई नै सिकाउने भन्न पाइन्छ। यस्ता अपमानबोधक शब्दहरू प्रयोग गर्न पाइन्छ। संवैधानिक निकायहरू खारेज गर्नुपर्छ, यस्तो त्यस्तो अत्यन्तै घृणित र निन्दनीय कुरा उहाँले बोल्नुभएको छ। यसकारण पनि विषय थप पेचिलो बन्दैछ। नेपालको संविधानले जातीय छुवाछुत तथा भेदभावलाई गम्भीर अपराध भनी परिभाषित गरेको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले जातीय भेदभाव तथा छुवाछुत गरेको हकमा अन्य नागरिकलाई भन्दा थप सजाय हुने व्यवस्था संविधानमा उल्लेख गरिएको छ। मेयर साम्पाङले समुदाय लक्षित अभिव्यक्ति दिएका होइनन् र कसैको भावनामा ठेस पुगेको हो भने उनैले विषयको हल गर्नुपर्छ। सामाजिक सञ्जालमा उठे जवाब दिएर पौठाजरी खेल्न सायद उनलाई नैतिकताले नदिनुपर्ने हो। आन्दोलनको गतिमा जति नै उग्र बने पनि त्यो आन्दोलनको एक चरित्रको रूपमा स्वीकार गर्न सकिएला, तर प्रश्न सोध्ने ठाउँबाट जवाब दिने ठाउँमा पुगिसकेपछि जवाबदेही बन्नै पर्छ। जिम्मेवारपूर्वक बोल्नु पदीय शैली हो, दायित्व हो, तर हर्कलाई यो सत्यको हेक्का नहुनु दुःखद हो। मेयर पद धराने जनताका एक अभिभावक पनि हो। त्यो अभिभावकीय जिम्मेवारी कुशलतापूर्वक हर्क राईले पुरा गर्नै पर्छ। सधैँ हप्की दप्की र खरो रुखोपनले समस्याको समाधान हुन्न। हामी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। मेयर हर्क साङपाङको केही कमी कमजोरीहरूमा खेलेर वडाध्यक्षहरूले बढ्ता राजनीति गरेको पनि सत्य हो। उनलाई एक्लो ठानेर कार्यपालिका बैठकमा मेयरको झाको झार्ने प्रयत्नहरू धेरै पटक भएका छन्। सोही कारण भदौ 13 गते यता एक पटक पनि कार्यपालिका बैठकहरू बसेका छैनन्। वडाध्यक्षहरू निरन्तर आन्दोलनमा छन्। घेराबन्दी गरेर मेयरलाई असफल बनाउने वडाध्यक्षहरूको चाल हो भने त्यस बेला मेयर मात्रै असफल हुने छैनन्, सिङ्गो धरानको अमूल्य 5 वर्ष खेर जानेछ। त्यो सामूहिक घाटा हुनेछ।
विधिको शासनलाई कार्यपालिका सदस्यहरूले पनि अनुसरण गर्नैपर्छ। मेयर साङपाङको आग्रह यस्तै छ। जनताको जनमत लिएर स्वतन्त्रबाट उदाएका धरानका मेयर हर्क साङपाङले आफूमाथि राजनीतिक रूपमा घेराबन्दी भएको सङ्केत गरेका छन्। बिहिबार वडाध्यक्षहरूले मेयर विरुद्ध पत्रकार सम्मेलन गरेर विरोध जनाएपछि साङपाङले पनि आज पत्रकार सम्मेलन गरेरै आफ्नो जवाब फर्काएका छन्। उनले धरानको सर्वोपरि हित र विकासका लागि आफूले रातो दिन नभनी खड्दै गर्दा वडाध्यक्ष अनुप देवानले भाँजो हालेर विकास विरोधी गतिविधि सञ्चालन गरेको आरोप लगाए। वडाध्यक्ष मेयर बीचको हिलो छ्यापाछ्यापले यति बेला धरान उपमहानगरपालिका अस्तव्यस्त छ। मेयर साङपाङले गएको कार्तिक 17, 24 र मङ्सिर 29 गते कार्यपालिका बैठक बोलाएको र वडाध्यक्षहरूले बहिष्कार गरेर विधिको शासनको धज्जी उडाएको आरोप लगाए। पत्रकार सम्मेलन मार्फत मेयर र वडाध्यक्षहरूको जुङ्गाको लडाईँको विषयमा विज्ञप्ति पढेर सुनाएका मेयर साङपाङले सबै जात जातिको प्रतिनिधित्व हुने गरी धरान सत्रमा निर्माण गर्न लागेको बहुसांस्कृतिक पार्कको विषयमा बखेडा झिकेर सामाजिक सद्भाव खलबल्याउने कार्य गर्नु निन्दनीय भएको दावी गरे। धरान जस्तो धेरै जात जाति मिलेर बसेको सहरमा सामाजिक मेलमिलाप र सद्भाव अझ प्रगाढ होस् भन्न खातिर धरान सत्रमा विगत 25 वर्ष पहिलेदेखि छोडिएर बिर्सिएको अवस्थामा रहेको पार्कलाई सबै जात जातिको मौलिक पहिचान झल्कने गरी बहुसांस्कृतिक पार्कको रूपमा पुनः निर्माण गरौँ भन्ने विविधताभित्रको एकता खोज्ने राष्ट्रियताको भावले बहुसांस्कृतिक पार्क निर्माण गर्ने प्रस्ताव प्रस्तुत गर्दा नियोजित तरिकाले कार्यपालिका सदस्य अनुप देवानद्वारा उक्त प्रस्तावको खण्डन गर्न लगाइनु साथै त्यस अघि पनि त्यस प्रस्ताव उप जातीय सङ्घ संस्था सङ्घको छलफलमा समेत फरक मत राख्न लगाइनु खेदजनक रहेको छ। अरू बेला सधैँ सामाजिक सञ्जाल फेसबुकमा अभिव्यक्ति पोस्ट्याएर बस्ने मेयर साङपाङले वडाध्यक्षहरूको कदमका विषयमा भने पत्रकार नै डाकेका छन्। उनले पत्रकार सम्मेलनपछि पनि आफ्नो आधिकारिक फेसबुक पेजमा धारणा सार्वजनिक गरेका छन्, जसमा लेखेका छन्, यो शिर काटिन्छ बरु तर कदापि झुक्दैन किनकि म सच्चा नेपाली हुँ। मेयर साङपाङको यो पोस्ट गरेको 30 मिनटमा 5700 जनाले राम्रो भनेका छन्। त्यस्तै 626 जनाले प्रतिक्रिया जनाउँदा 30 जनाले उनको पोस्ट सेयर गरेका छन्। सधैँ पानीको अभाव रहेको धरानमा श्रमदान जुटाएर पानी झारेका मेयर साङपाङलाई स्वस्फूर्त रूपमा जनताले सहयोग गरेका छन्। तर कार्यपालिका भित्रको रडाको र फेसबुककै पोस्टले भने उनी बेला बेलामा विवादमा तानिरहन्छन्। कार्यकारी हैसियतमा रहेका साङपाङले विधि र थितिमा टेकेर निर्णय लिने कुरामा डगमगाउनु हुँदैन। उनलाई अहिले पनि बहुसङ्ख्यक जनताको साथ छ, तर आलो काँचो र उरन ठेउलो विषयलाई सामाजिक सञ्जालमा मसला बनाएर आफूलाई विवादमा तान्नु चाहिँ शोभनीय नहोला। मेयर साङपाङले यो विषयमा लगाम लगाएकै जाति। एकले अर्कोलाई सिद्ध्याउने रणनीतिमा मात्रै लाग्ने हो भने धरानमा वडाध्यक्षहरू पनि सकिन्छन्, मेयर पनि अर्थहीन हुनेछन्। कामै गर्न नदिएर गैरदलीय मेयर पनि उस्तै रहेछन् भन्ने सन्देश नगरवासीलाई दिन पाउँदा त दलका कार्यकर्ताहरूलाई 5 वर्षपछि फाइदै होला, तर यसले विधिको शासनमाथि नराम्रो प्रहार गर्नेछ। अब दुवै पक्ष शान्त भएर सहकार्यको बाटोमा लाग्दा नै धरानको भलो हुनेछ। त्यसका लागि मेयर हर्क साङपाङले नै पहल कदमी लिन जरुरी छ, किनकि भनिन्छ फलेको हाँगो नझुकेको कहाँ सर। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।